चाहिँ काठमाडौँबाट आएको हामी रमाइलो भयो सुरुमा त डर लागिरहेको भयो त अहिले त रमाइलो लाग्यो पछाडि त बिचमा त डर लाग्यो काउन्टडाउन गरौँ ओके here we go 5 4 3 2 1 कस्तो लाग्यो सरहरू जिप लाइनलाई सक्सेसफुली लन्च गरेदेखि बिचमा हामीले 2014मा चाहिँ बन्जी पनि स्टार्ट गऱ्यौँ होइन त्यसपछि अहिले नयाँ चाहिँ हाम्रो नयाँ प्रडक्ट भनेर एकै ठाउँमा एउटा इकोसिस्टम जस्तै खालको डेभलप गरौँ भनेर अहिले स्विङ लिएर छौँ हामीले यो चाहिँ नट ओन्ली स्विङ यसले चाहिँ जायन्ट स्विङ भन्छ जायन्ट स्विङ भनेको चाहिँ तपाईँको अझै ठुलो स्विङ अनि त्यसपछि यो चाहिँ तपाईँको अलमोस्ट 30 मिटर्सको टावर छ र जुन क्लिपमा हामी बसिरहेको छौँ त्यहाँदेखि खोलासम्मको तपाईँको डिस्टेन्स चाहिँ 60 मिटरको छ भनेपछि अलमोस्ट 90 मिटर्स भन्छौँ तर स्विङ गर्दा चाहिँ 80 मिटर्सको स्विङ छ भनेर भन्छौँ एकैचोटि 3 जना मान्छेले गर्नु मिल्छ 3 जनाले एट अ टाइम गर्नु मिल्छ यो चाहिँ र एक्चुअल तपाईँको यसको स्विङ चाहिँ 3 सेकेन्ड्सको हुन्छ र टोटल राइड चाहिँ तपाईँको 3 मिनट्सको हुन्छ त्यसरी चाहिँ हामीले एउटा नयाँ इन्ट्रोड्युस गरेका छौँ अनि सरले सो यो जायन्ट स्विङ बेसिकली हामीले यसको कल्पना चाहिँ 3.5-4 वर्ष अगाडि नै गरिसकेका थिए तर कोभिडका कारण हामी यो अभियसली धेरै कुराहरू टुरिज्म सेक्टरको त्यो टुरिज्म इन्डस्ट्री नै धराशायी भएकोले यो अलिकति ढिला भयो तर एउटा यो 2 वर्षमा हामीलाई डोमेस्टिक टुरिज्मले धेरै आन्तरिक जुन हाम्रो पर्यटकहरू छ उनीहरूले धेरै सपोर्ट गर्यो त्यसकारण अलिकति सक्षम भनेर अलिकति कन्फिडेन्स देखाएर हामीले यसमा लगानी गर्न अगाडि बढ्यौँ यो जायन्ट स्विङ दिनेशले भनिसके यो तपाईँको बन्जीमा तपाईँले हेड फर्स्ट जम्प गर्नुहुन्छ त्यो सबैको लागि त्यो मुटुलाई थाम्ने बन्जी हुँदैन तर यो चाहिँ एक्टिभिटी थ्रिलका साथसाथ तपाईँको समथिङ फर एभ्रिवान भन्छ नि हामी सबैले गर्न मिल्ने त सबैले आँट गर्न मिल्ने एक्टिभिटी हो जो कि तपाईँको 10 वर्ष 11 वर्षदेखि माथिको बच्चादेखि तपाईँको 60-70 वर्षको उमेरको तपाईँको बुढो मान्छेले पनि मजाले गर्न सक्छ एन्ड इट इज पर्फेक्टली सेफ यसको चाहिँ संरचना हाम्रो अगेन कन्सल्टेन्ट्सहरू हाम्रो जो कि एडभेन्चर पार्कहरू सेटअप गरिसकेको एडभेन्चरको मल्टिपल एक्टिभिटी सेटअप गरिसकेको फ्रम युरोप इन्डिया एन्ड थाइल्यान्ड उनीहरूले सेटअप गरेको छ यो चाहिँ नेपालको लार्जेस्ट एन्ड दि ओन्ली जायन्ट स्विङ अबाउट सो तपाईँले दिनेशले जुन भन्यो अगाडि जब हामी स्विङ हुन्छौँ अगाडिको 2000 रुपियाँ पर पर्सनको नेपाली र फरेनर सेम प्राइस यसमा बाँकी तपाईँको बन्जीको हामीले 4500 रुपियाँ लिइरहेछौँ सेम प्राइस अहिले जनवरी 2देखि नेपाली फरेनरलाई सेम प्राइस गराएको छ र जिपलाइन हाम्रो 5000 अनि तपाईँले तिनटै एक्टिभिटीको कम्बो बनाउनु भयो भने 10,000 मा तिनटै गर्न सक्नुहुन्छ हस् थ्याङ्क यू छेउमा जाने अब हजुरहरू सबै गरेर जानु उता गएर बस्दिनु है त्यहाँ चाहिँ हाम्रो अब अपडेट गर्ने हेलो सर भिडियोमा पछि हो त्यहाँ सायद म एकचोटि बुझेर म हजुरलाई फोन गर्छु है अब हजुर सबै उता साइडमा गरिदिनुहोस् न है हामी आज हाम्रो अवश्य अनि मिल्दैन सरी यो हाम्रो अपरेसन गर्ने ठाउँमा छ सरी
रोपहरूले अब भाटको झड्का लिन्छ कि यता बस्दा हुन्छ हजुर हान्ने सर त गर्दैन होइन यो त सही हो यो त अहिले गर्ने हो एकदम रमाइलो भइरहेको छ हामी हाइटमा जाँदैछौँ Okay, let's go. 5, 4, 3, 2, 1. यो त सकिन्छ पाण्डे कहाँ गयो लुके क्या पाण्डे त यो त म सक्छु सर मलाई यतिको चाहिँ मजा भयो यता हेर्दै जाने यता हेर्दै जाने एउटा भिडियोग्राफर एउटा फोटोग्राफर नेपाली र फरेनर्स भनेर रेट छुट्याइराखेको थियो त्यसलाई पनि अहिले सबै नेसनलिटीलाई एउटै रेट भनेर सबैलाई चाहिँ सबै प्रोडक्ट सबै All प्रडक्टमा same सबै rate नेसनलिटी for every nationality. एज अ होलमा तिनवटै प्रडक्टको लागि चाहिँ तपाईँहरू अब यो इनर्जेटिक इन्भेस्टर्सहरू हुनुहुन्छ होइन कति इन्भेस्ट गर्नु टोटल टोटल चारवटै प्रोजेक्ट सुपरम्यानलाई पनि त्यसैमा काउन्ट गऱ्यो भने त चारवटा भयो नभए चाहिँ तिनवटा त पर्फेक्ट अबाउट तपाईँको 25 करोड रुपिस हाम्रो इन्भेस्टमेन्ट भइसकेछ सुरुदेखि यो प्रडक्टमा मात्रै हो सबै जग्गामा तपाईँको प्रडक्टमा सबै मिलाएर तर यसमा के मान्नुपर्छ भने तपाईँको जग्गा हामीले 12 वर्ष अगाडि किनेको थियो होइन त्यो बेलाको भाउ र आजको भाउमा जमिन आसमानको फरक भइसक्यो कन्स्ट्रक्सनको कस्ट एभ्रिथिङ हेज रियली गन अप आजको दिनमा कसैले यो गर्नु पर्यो भने मिनिमम डबल पैसा लाग्छ मिनिमम यो पेन्डेमिकको यो अवस्थामा चाहिँ कसरी अगाडि बढिरहेको थियो त्यो चाहिँ तपाईँहरू सस्टेन हुनुहुन्छ अब लास्ट इयर त लसै थियो हेर्नुहोस् राम्रै लस लाग्यो बट यो वर्ष अलिकति तपाईँको अहिले त यो ओमिक्रोनको ब्रेक लागेको भए वी वर डुइङ वेल 6 महिना राम्रै गऱ्यो हामीले अब राम्रो भनेको एक्साइटिङ त छैन तर डोमेस्टिक टुरिस्टले हेल्प गरिरहेछ आफ्नो खर्च निकाल्नको लागि तर त्यसले के कन्फिडेन्स दिन्छ भने भोलि टुरिज्म राम्ररी खुल्यो भने द बिजनेस इज गोइङ टु डु भेरी वेल त्यो एउटा आशावादी बनाएको छ
एक्ज्याक्टली अनि मात्र अगाडि लगानी गर्न हामीलाई ओमिक्रोन कन्फिडेन्स पछि चाहिँ अलिकति अप्ठ्यारो स्थिति आयो हजुर ओमिक्रोन पछाडि अहिले त छैन हेर्नुहोस् तपाईँको पोखरा खाली छ अहिले टुरिज्म जिरो छ तपाईँको नेपालमा डोमेस्टिक टुरिज्म पनि धेरै छैन मान्छेले एकदम जस्तो बिजनेस ट्राभल छ हाम्रो लागि हामी काठमाडौँबाट यहाँ आएको कारण नै ओन्ली बिकज वी आर लन्चिङ दिस नभने आज घुम्नको लागि पोखरा आउन सबैलाई डर लागिरहेको छ सो अन्टिल दिस सिचुएसन यो 1-1.5 महिनाको सिचुएसन अलिकति सल्भ नभएसम्म टुरिज्म फेरि लाइनअप हुन अलिक टाइम लाग्छ पछिल्लो चाहिँ केही वर्षको पिरियडमा यो अब जस्तो यस्तो प्रडक्टहरू बन्जी जिप लाइनको जस्तो स्याङ्जामा पनि एउटा बन्दैछ त्यो अहिले बनाइरहेको छन् त्यो स्याङ्जामा होइन अब पर्वतमा 2-3वटा नयाँ नयाँ प्रडक्टहरू भइसके यहाँ छ यही पोखरामा पनि अर्को पनि छ होइन जस्तो तपाईँहरूले अब हुन त फेरि अब यसमा सम्भावना छ भन्ने कुरा त सुरु देखिन्छ के देख्नु यो एडभेन्चर टुरिज्ममा चाहिँ साँच्चै अब यङ अथवा नेपालीहरूको इन्ट्रेस्ट भएर अब इन्भेस्ट गर्नको लागि चाहिँ एउटा प्लानिङ हुन्छ नि एउटा के त्यसको पछाडि चाहिँ यो छ है भनेर चाहिँ हामीले आँट गर्ने आधार चाहिँ के हो किनभने त्यतिर सबैले अरूले पनि इन्भेस्ट गरिरहेको छ नि स्याङ्जामा पनि बनिरहेको छ अहिले बन्जी बनाइरहेको छ अहिले स्याङ्जामा सो यो टावर बन्जीको कन्सेप्ट हामीले निकालेको होइन मैले त एज अ होलमा एडभेन्चर प्रडक्टहरूको लागि कुरा गरेँ मैले अब हेर्नुहोस् जिपलाइन यो लेभलको जिपलाइन अब अरू अब एडभेन्चरको हेर्नुहोस् पोखरा वाज अलवेज एउटा के भन्छ एडभेन्चर हब नै थियो प्याराग्लाइडिङको लगभग 53वटा कम्पनी अपरेट गरिरहेको छ आज पनि यहाँ तपाईँको लगभग वर्षको 60,000 देखि 70,000 मान्छेले प्याराग्लाइडिङ गर्छ राफ्टिङको यहाँबाट कालीगण्डकी सेती नदीमा तपाईँको राफ्टिङ हुन्छ अन्नपूर्ण ट्रेकिङको जति ट्रेलको जति छ त्यसको लागि स्टप ओभर पोइन्ट हो सो पिपल जो मान्छे तपाईँको पोखरा आउँछ त्यो अलरेडी एउटा एडभेन्चरको माइन्डसेट बोकेर आएको मान्छे हो होइन उनीहरूलाई एडभेन्चर गर्नुपर्छ भन्नु पर्दैन दे अलरेडी कम विथ एक्टिभिटिज केही न केही एक्टिभिटी गरौँला रमाइलो गरौँला भनेर नै आउँछ सो त्यो मार्केट वाज अलवेज देयर हामीले त एउटा भनौँ न अफरिङ गरेर एउटा प्रब्लम सल्भ गरे कि पोखरामा आएर बोटिङ बाहेक अरू के छ होइन एउटा अफरिङ गरिदियो प्याराग्लाइडिङ त गरिसक्यो 2 चोटि गरिसक्यो 4 चोटि गरिसक्यो अब नयाँ के सो त्यो एक्टिभिटी हामीले नयाँ केही न केही लिएर आउनुपर्छ एन्ड जुन पनि नयाँ बन्जी जिपलाइन एनी अदर एक्टिभिटी यो साहसिक पर्यटनको क्षेत्रमा आइरहेछ त्यो चाहिँ इन्डस्ट्रीको लागि एज अ होल धेरै राम्रो हो किनकि तपाईँको एउटा पोखरालाई एडभेन्चर क्यापिटल अफ एसियाको हिसाबमा हामीले विस्थापित गर्न सकिन्छ त्यो एडभेन्चर क्यापिटल भनेपछि मान्छेले एडभेन्चर गर्नु छ भने फर्स्ट नाम उहाँको माइन्डमा पोखरा आउनु पर्यो जस्तै न्युजिल्यान्डमा तपाईँको न्युजिल्यान्ड आउँछ एज अ कन्ट्री त्यहाँ इट्स भेरी पपुलर फर एडभेन्चर नेपालको यो एसिया पेसिफिक रिजनमा तपाईँको नेपाल हुनुपर्छ पोखरामा एयरपोर्ट पनि तपाईँको आउँदैछ इन्टरनेसनल एयरपोर्ट पनि खुल्दैछ सो टुरिज्म हाम्रो पनि त्यही आशा हो कि तपाईँको इन द फ्युचर तपाईँको टुरिज्म सुड इन्क्रिज इन पोखरा सो त्यही उसलाई त्यही हेरेर हामीले लगानी यसमा टुरिज्ममा लगानी गर्ने अगाडि सञ्चालनमा आए पछाडि त्यसले पनि एउटा चाहिँ अनि पोखराबाट एक्ज्याक्ट सिटीबाट धेरै सर्ट डिस्टेन्समा अनि यो लेभलको हुन्छ नि एउटा इको सिस्टम अघि हामीले कुरा गऱ्यौँ नि एउटा हब एउटा एकजना मान्छे आइसकेपछि एउटा ग्रुप आइसकेपछि एउटा फ्यामिली आइसकेपछि होल डे तपाईँ इन्गेज हुने खालको हामीले त्यो खालको सो हामीले त्यही हाम्रो अब लङ टर्म भिजन भन्दाखेरि वी आर नट जिपलाइनको अपरेटर हामी होइन बन्जी अपरेटर होइन हामी स्विङ अपरेटर वी आर एन एडभेन्चर कम्पनी जब भन्छौँ नि मान्छे हाम्रो वी आर जस्तो तपाईँको एउटा एन्ड्रोइड र आइओएस एप्पलको फोन युज गरेर आएको मान्छेलाई फोन स्विच गर्न एकदम गाह्रो हुन्छ किन तपाईँको एप्लिकेसन्स तपाईँको सबै कुरा त्यो इको सिस्टममा बनिदिने भयो सो हाम्रो प्रडक्ट होइन हाम्रो इको सिस्टम हो जो कि हाम्रो स्ट्रेन्थ छ एन्ड एउटा सेफ्टीको रेकर्ड यो दुईवटा कुरालाई हेरेर नै हामी अगाडि थप्दै गइरहेछौँ अझै पनि भेरी इन्ट्रेस्टिङ एक्टिभिटिज आर कमिङ अप इन अबाउट अ मन्थ हामीले एटिभी ट्र्याक्टरको एडभेन्चर एक्टिभिटी लन्च गर्दैछौँ जस्तै तपाईँले बाइकिङ ट्रेल्स साइक्लिङ ट्रेल्स युज गर्नुहुन्छ इन अ मन्थ वी विल बी गोइङ अहेड विथ एटिभीको ट्रेल्स तपाईँको त्यो अफ रोडिङ गरेर तपाईँले 2 घन्टा 1.5 घन्टा 2 घन्टाको तपाईँले ट्रेल घुमेर आउने एज अ ग्रुप पोखरामा कहाँ गर्दै हुनुहुन्छ मल्टिपल प्लेसेस देयर आर मल्टिपल ट्रेल्स साइक्लिङको मल्टिपल ट्रेल्स हुन्छ त्यसै एटिभीको मल्टिपल ट्रेल्स हुन्छ सो द्याट इज अल्सो गोइङ टु बी एन एक्टिभिटी फर एभ्री वान एटिभीलाई चाहिँ टु व्हिलरकै लाइसेन्सले हुन्छ कि होइन दिस इज अ ट्र्याक्टर दिस इज अ एटिभी भनेको इट इज अ ट्र्याक्टर इट इज लाइक इट इज अ जस्ट अ डिफ्रेन्ट युज फर अ ट्र्याक्टर आज भोलि गएर तपाईँले अफ रोडिङ भेहिकल हुन्छ तपाईँको अफ रोडिङ भेहिकल तपाईँले हाइड्रोको लागि पनि युज गर्न सक्नुहुन्छ तपाईँले त्यसलाई एडभेन्चरको लागि पनि एउटा रूप दिन सक्नुहुन्छ
right? But usually ATVs को मूल use is for like it was invented in America for farming. जो कि तपाईँले हामीले ट्र्याक्टर गर्छौँ त्यो टेरेन त्यहाँ नमिलेकोले फार्मिङको लागि this is why this was invented. तपाईँको बाइकको या गाडीको लाइसेन्स होल्डर्सहरूलाई हामीले अलाउ गर्छौँ युज गर्नलाई। त्यसो यो चाहिँ हाम्रो तिनटै यो प्रोडक्टहरू चलाउँदाखेरि हामीले चाहिँ रोजगार चाहिँ कतिलाई चाहिँ दिँदैछौँ? 40 प्लस काठमाडौँ गरेर लगभग 50 जना होला, 50 people. 50 जनालाई रोजगारी चाहिँ हाम्रो चाहिँ यहीबाट डाइरेक्ट रोजगार 50 जना. Indirectly there are many then. यसको स्विङको 2 करोड त्यसमा जग्गाहरू आएन. यो जस्तै हजुरले वर्ल्डकै क्यापिटल एउटा एडभेन्चर टुरिज्मको चाहिँ पोखरा बन्न सक्छ भन्नुभयो होइन. अब निजी क्षेत्रले लगानी गरिरहेछ, अब यस्ता अग्ला डाँडाहरूमा होइन, अब यो घटनाप्रति धेरै ठाउँहरूमा यस्तो छ, अन्यत्र पनि छ. जस्तै यसमा अब सरकारको चाहिँ सहयोग यहाँलाई कुन ठाउँमा कस्तो खालको सहयोग आवश्यक पर्दो रहेछ होइन, त्यो वर्ल्डकै एउटा एडभेन्चर टुरिज्मको एउटा क्यापिटल हुनको लागि मान्छेले सरकारले चाहिँ कस्तो सहयोग चाहिँ यहाँहरूलाई आवश्यक पर्दो रहेछ, के गर्न सक्छ? टुरिज्म इन्फ्रास्ट्रक्चर को कुरा आउँछ सरकारसँग. किन सरकारले एक्टिभिटिजमा र अरू कुरामा लगानी भन्दा नि टुरिज्म इन्फ्रास्ट्रक्चर बनाइदिने. बाटो राम्रो होस्, ल्यान्डस्लाइडहरू भइरहेको छ, मान्छेहरू टुरिज्मको लागि मान्छे यहाँ आइपुग्नलाई सजिलो होस्. द्याट इज वाट कुनै पनि सरकारले गर्न सक्ने कुरा. त्यो गरि पनि रहेछ. आज इन्टरनेसनल एयरपोर्ट सरकारको एकदमै ठुलो पहल हो. त्यो आइसकेपछि पोखराको टुरिज्मको भनौँ न एउटा लाइक त्यो चेन्ज हुन्छ, त्यो ओभरअल डाइनामिक्स चाहिँ चेन्ज हुन्छ. सो यो भनेको सरकारको सपोर्टै मान्नुपर्छ हामीलाई. एन्ड यति छिटो बनाइदिएको आज लाइक विथ अदर एयरपोर्ट्स बिङ सो डिलेड, यो पोखराको एयरपोर्ट त धेरै छिटो बनिसक्यो. अब भनौँ 6 महिना 2-4 महिनामा 6 महिनामा सञ्चालनमा आयो भने त यु आर गोइङ टु सी अ बिग वेभ अफ टुरिस्ट कमिङ इन वन्स दिस कोभिड एन्ड्स. त्यो चाहिँ स्योर हो. रिभेन्ज टुरिज्म भन्छ हामी त्यसलाई. मान्छे आत्तिएर अब पैसाको नसोचेर जानै पर्छ, बाहिर निस्किनै पर्छ बरु भन्छ. जस्तो सडक लगायतका पूर्वाधारहरू राज्यले चाहिँ प्राथमिकता राखिदिन पर्यो. लगानी गर्दाहरू यसो उत्साहित हुन्छ न. यतिकै हुन्छ, अटोमेटिक आउँछ इन्भेस्टमेन्ट. किन प्रकृतिले जे दिनुपर्ने त्यो दिएकै छ नेपाललाई होइन. थ्याङ्क यू.